Hi guys, welcome back to my channel. आज पनि म तपाईहरुसँग फेरि आएको छु अर्को खाने कुराको साथमा लिएर. आजको चाहिँ 2 pm noodles छ. 2 pm noodles चाहिँ अलिकति सुप हालेर अनि जो राराको मसलाहरु हालेर खादैछु. म जहिले पनि राराको मसला हाल्छु के 2 pm आफैमा त टेस्ट त्यति उयो छैन. तपाई झोल हालेर खाऊ, झोल नहालिकन सुक्खा बनाएर खाऊ. 2 pm को त्यो मसलाले चाहिँ त्यति धेरै स्वाद दिँदैन के. त्यसमा कि त अलिअलि नुन थप्नु पर्यो होइन. अनि जो जोको मसला हाल्यो भने एकदमै ठिक हुन्छ. सो गाइज, जाडो पनि छ. सो हामी खासमा बाहिर गएको थियो अनि बाहिर खाना खाएको थिएन. सो घरमा आएर फास्ट फुड
guys, if you like my video, please do like, share, and subscribe. Bye bye.